मेरो एक्सपिरियन्स चाहिँ केही समय अगाडि जो जति पनि मैले नयाँ टिमहरूसँग काम गरेँ त्यति गुड एक्सपिरियन्स चाहिँ भएन, किनभने एउटा कन्फिडेन्स उहाँहरू बोकेर आउनुहुन्थ्यो, त्यो कन्फिडेन्स देखेर मैले काम गर्थेँ होइन. तर पछि काम गर्दै जाँदाखेरि नै फ्लोरमै थाहा हुन्छ कि यो फोन कस्तो बन्दैछ अनि धेरै कुराहरूको ऊ हुन्थ्यो. त्यसपछि मैले एक लेभलमा म के कहाँ पुगिसकेको थिएँ भने म चाहिँ नयाँ टिमसँग काम गर्दिनँ, अब मलाई पुग्यो भन्ने हुन्छ नि, उहाँहरूलाई सपोर्ट गर्ने हिसाबले काम गरिन्थ्यो. तर धेरै धेरै दुःख धेरै ऊ हुन्थ्यो कि, प्रेसर हुन्थ्यो कि. सो यो टिमसँग पछि फेरि जोडिसक्दाखेरि चाहिँ जति टाइम काम गर्दै गयो त्यति नै रमाइलो खुसी अनि एकदमै ढुक्क फिल भइरहेछ. प्लस उहाँहरू कस्तो पनि हुनुभयो भने नयाँ भएर पनि हाम्रो सबैजनाको कुराहरूलाई एकदमै सुन्ने पनि, वेलकमिङ पनि, सबैको सजेसनहरू पनि लिने, दाइ यसो गरौँ न यसो गर्दाखेरि चाहिँ बेटर हुन्छ कि भन्दाखेरि वाइ नट, राम्रो कसरी हुन्छ त्यो गर्नु पऱ्यो भन्ने हिसाबले, सो देयर सो वेलकमिङ कि. त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझ छुट्टै एनर्जी आउने कि. इभन यही गीतको टाइममा पनि हामीले कति धेरै एक्सप्लोर गऱ्यौँ होइन, कसलाई गराउने, जो बेस्ट हुन्छ त्यसैलाई गरौँ न भन्दाखेरि अफकोर्स गर्ने नै त्यही हो. यो गीतले नै के देखाउँछ भने यो चलचित्र कुन स्तरको बनेको छ भनेर, किनभने सिनेमा भनेको आर्ट एउटा कथावस्तु त हुने नै भइहाल्छ, त्योभन्दा पनि आर्टिस्टहरूको पर्फर्मेन्स बोल्ने हो. वर्षाले अमन भाइले यति राम्रो काम गर्नुभएको छ अनि मलाई के विश्वास छ भने मेरो अहिले ध्यानमै विश्वास छ, सिनेमा अहिले कुरा गर्नु त मिल्दैन, सिनेमाको कथा विषयवस्तु भन्न मिल्दैन, तर एउटा नयाँ टिमले म यो सिनेमामा चाहिँ हाम्रो उत्सवजीको कारणले इन्भल्भ भएको बगान बनाउँदाखेरि उहाँले एउटा सिनेमा बन्दैछ दाइ दाइ एउटा काम गर्नुपर्छ भन्नुभएको, थ्याङ्क यू उत्सवजी. अनि पछि डाइरेक्टर साहबहरूसँग भेट भयो, क्यारेक्टर मन पऱ्यो, मैले काम गरेँ, म फर्स्ट फेजको मा छु, सेकेन्ड फेजमा उहाँहरू हुन्छ, र एउटा नयाँ टिमले गरेको जस्तो लागेन मलाई. सबैजना एकदम इनर्जेटिक, ए राम्रो चिज बनाऊ भनेर सबैजनाको राम्रो टिम वर्क भइरहेको थियो. एजिनाइजीसँग काम गर्ने एकदमै रहर थियो, उहाँ हिरोइन हुँदा म अमेरिका पुगेको थिएँ, फर्केर आएपछि यो सिनेमा काम गर्न पाएँ. वर्षासँग चाहिँ नि म अमेरिकाबाट फर्केर आएपछि पहिलो फिल्म हामी नाइ नबनाउन दुईबाट सँगै छौँ, उसको डेब्यू फिल्म, त्यसले गर्दा त्यो सबै टिमहरू र एउटा नवनायक के मात्रै भन्न चाहन्छु भने यो अघि पनि भने मैले सिनेमामा नयाँ पुरानो भन्ने हुँदैन, जब दर्शकले नयाँ पुरानो भनेर खोज्दैन के, सिनेमा हेर्न जाँदाखेरि दर्शकको मन जित्ने कुरा हो, त्यो नयाँले पनि जित्न सक्छ, एकदम धुरन्धर सयौँ फिल्म बनाएको मान्छेको पनि मन नजित्न सक्छ. त्यस कारण यो टिमले चाहिँ मलाई विश्वास छ एउटा राम्रो चलचित्र बनाउनु भएको छ, कथावस्तु पनि एकदमै युनिक छ, त्यसले गर्दाखेरि आई होप मोदी बेनी रक्स. गीतले फिल्मलाई कति सपोर्ट गर्छ भन्ने कुरा त बोक्सीको भावले नै देखाइसकेको छ हामीलाई होइन. अनि त्यहीमाथि यस्तो लभ स्टोरी, यस्तो मिठो गीतमा यस्तो क्युट कपल होइन, यति राम्रो जोडीले यति राम्रो अभिनय गर्नुभएको छ होइन. त्यो त हाम्रो आज फर्स्ट थोरै दुई मिनटको हामीले गीत हेऱ्यौँ, टिजर अझ ट्रेलर आइसके पछाडि अझ धेरै कुराहरू यहाँहरूले हामी सबैजनाको देख्न पाउनु हुनेछ. र यो गीतले चाहिँ मुभीलाई धेरै नै सपोर्ट गर्छ भन्ने कुराको म चाहिँ एकदमै धेरै आशावादी छु. र वर्षालाई यति ब्युटिफुल, यति राम्रो स्वागत छ अमरलाई होइन, यति राम्रो गर्नुभएको छ उहाँहरूले. हाम्रो किरणजीसँग फर्स्ट टाइम मैले पनि काम गर्ने मौका पाएँ, एकदमै उहाँ चाहिँ जो यङ हेर्दाखेरि हामीले भर्खरमा देख्छौँ, तर उहाँको काम चाहिँ एकदमै धेरै एक्सपिरियन्स, धेरै काम गरिसक्नु भएको मान्छे हुन्छ नि, धेरै काम गरिसकेको इन्डस्ट्रीमा देखिन्छ. त्यसले गर्दा म एकदमै युवा, हामी पनि युवा नै हुँदै एकदम युवा टिमसँग यङस्टर युवा जोस यसरी काम गर्दाखेरि मलाई पनि म 15 वर्ष 20 वर्ष अगाडिको जुन मेरो इन्डस्ट्रीमा आउँदाखेरिको एउटा जोस उमङ्ग थियो आज त्यसलाई नै लिएर आएको छ यो मुभीले. मलाई पहिलोपटक दिपेनले यो टिमबाट चाहिँ कल आउँदाखेरि, हामी दिपेन प्रडक्सन अनि म त यत्रो 9-10 वर्षदेखि ग्याप होइन काम नगरिकन बसिरहेको कलाकार,
कलाकारिता त मनमा थियो गर्नुपर्छ म यतिकै बस्नु हुँदैन भन्ने थियो तर एउटा राइट टाइम हुन्छ नि एउटा सही क्यारेक्टर एउटा सही टिम को वेटमा वेट गरिरहेको थिएँ म अफर नआएको पनि होइन थियो तर काम गर्ने टाइपको अफर थिएन मलाई मनपर्ने आफूलाई कमब्याक हुँदाखेरि चाहिँ यतिको क्यारेक्टरमा यतिको टिममा म कमब्याक हुनुपर्छ है भन्ने नभएको भएर म नभएको हो होइन अनि त्यो रोल सुन्दाखेरि त्यो स्टोरी अनि टिम हेर्दाखेरि चाहिँ होइन मेरो एकदमै राइट टाइम हो यो म अब चलचित्रमा कमब्याक हुने भन्ने चाहिँ मलाई मैले घरमा सल्लाह गरेर कमब्याक भएँ टिम दिपेन हाम्रो प्रडक्सन प्रड्युसर दिलीपजी हरिजी डिरेक्टर शङ्कर कोइराला फर्स्ट टाइम सरोज दाईसँग काम गर्ने मौका पाएँ वर्षा अमर सबैजना टिम यति जोस भएको टिम छ नि हाम्रो अझ डिओपी हाम्रो उत्सवजी त एकदमै हेर्दा हेर्दा पावरै नभएको देखिन्छ तर सबैभन्दा बढी पावर प्याक हुन्छ नि एकदमै सबै टिमलाई एकदम ऊर्जा दिने हाम्रो दिपेन माइकल हाम्रो डिओपी है अनि त्यो ऊर्जा हामीमा पनि आएको छ अनि यति ऊर्जा भएको टिमसँग काम गर्दा मलाई पनि म त्यो रेजिना उप्रेति मैले चाहिँ होइन कलाकार त अब छोड्नु हुँदैन भन्ने मलाई पनि एक किसिमको ऊर्जा आएको छ अनि सबैलाई थ्याङ्क यू भन्न चाहन्छु सबै टिमलाई र विशेष यो गीत आज पहिलोचोटि हेर्दाखेरि चाहिँ मुभी एकदमै राम्रो बनेको हुनुपर्छ भन्ने कुराको चाहिँ मनमा एकदम ढुक्क विश्वास लिएको छु मलाई के मैले नम्रता र आर्यन ठ्याक्कै पहिलाको हुन्छ नि हाम्रो सानो संसार नम्रता र आर्यनको जुन एउटा क्युट कपल देखिन्थ्यो नि उनीहरूको लभ स्टोरी होइन उनीहरूको त्यो केमिस्ट्री उनीहरूमा देखेको छ अनि फर्स्ट मुभीमा अमर प्रतापले यति गर्नु यति कन्फिडेन्टका साथ होइन गर्नु अनि वर्षा त सिनियर हो नि त काहीँ नर्भस देखिँदैन यति राम्रो सपोर्ट गरेको छ वर्षाले हामी सबैजना इभन सरोज दाई हामी सुटिङ सिनमा पनि सरोज दाईले टिमलाई सपोर्ट गरेको हेर्दाखेरि चाहिँ मलाई पनि होइन हामीले चाहिँ मान्छे त नयाँ हो उहाँहरू तर उहाँहरूको जुन काम गराइ तरिका उहाँहरूमा भएको ट्यालेन्ट चाहिँ यो दसौँ बिसौँ वर्ष हामी जति नै काम गरेका छौँ नि त्यति नै देखिन्छ क्या उहाँहरू मुभी मात्रै पहिलो हो कि अनि दाइले सपोर्ट गर्नुभएको देख्दाखेरि मलाई पनि हुन्छ नि होइन मैले पनि सपोर्ट गर्नुपर्छ भन्नुलाई त्यही माथि हामीलाई वर्षाले पनि टिमलाई सपोर्ट गरेको देख्दाखेरि चाहिँ एकदम म खुसी छु उसले पनि मनैदेखि टिमलाई एकदमै सपोर्ट गरेको छ अनि अमरलाई पनि काम गर्न एकदम सहयोग भएको छ हाम्रो दिलीपजीलाई पनि हामी नयाँ भन्ने नै लाग्दैन कि हामी साथी जस्तो भइसक्यौँ अनि त्यसले गर्दाखेरि उहाँले पनि एकदमै आफ्नो कलाकारिता एकदम निखारेर ल्याउनु भएको छ कि होइन मलाई त एकदम खुसी लागिरहेको छ म र मेरो टिमलाई चाहिँ यो चलचित्र छायाङ्कन गर्नको लागि चाहिँ उत्सव दाल भाइकै चाहिँ टिमले गर्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ पहिला दिलीप दाईले गर्नुभयो त्यो भए शङ्कर दाईलाई पनि एकदमै रायाट शङ्कर दाईलाई पनि एकदमै धन्यवाद म र मेरो टिमले यो चलचित्र छायाङ्कन गर्नको लागि चाहिँ एकदमै मनैदेखि हाम्रो लगभग चाहिँ यो हामी लोकेसन हेर्न पनि धेरैचोटि गयौँ गानाको गीतको लागि पनि उसको लागि पनि एकदमै फुल टाइम दिएर मेरो टिमले यो चलचित्रलाई चाहिँ एकदमै राम्रो बनाउनको लागि चाहिँ एकदमै कोसिस गरेको छ अब गीत हेरिहाल्नुभयो अब टिजर आउँदैछ अब फिल्म पनि 18 गते रिलिज हुँदैछ अब हजुरहरू कस्तो लाग्छ त्यतिखेर फेरि गरौँला यस्तो अब अघि पनि भन्नुभयो तपाईँले यस्तै अब अहिले जुन एउटा प्रशंसा पाइरहेको छु म यो डान्स क्षेत्रमा लागेको 14 वर्ष जति भयो देख्दा मात्रै लाग्छ क्या सो हामीले इन्डियामा नेपाललाई रिप्रेजेन्ट पनि गरेको छौँ पहिला अब फिल्म क्षेत्रमा चाहिँ मेरो यो सेकेन्ड सङ्ग हो सोलो वाइज होइन मैले योभन्दा अगाडि फर्की सङ्ग गरेँ त्यसपछि उहाँहरूले मलाई अप्रोच गर्नुभयो वर्षाजी र अमरजी आउनुभएको थियो र हाम्रो कुरा हुँदाहुँदै गीत सुनेर गीतको कुरा गर्दा गर्दै गीतको कन्सेप्ट बनेर कस्तो गर्नेसम्म हामीले एउटै मिटिङमा हामीले फिक्स गरिसकेको थियौँ
सो उहाँहरू एकदम पोजिटिभ हुनुहुन्थ्यो त्यो कुरामा. त्यति बेला नै उहाँहरूले पनि एउटा भिजन क्रिएट गरिसक्नु भएको थियो र मेरो पनि एउटा भिजन क्रिएट भइसकेको थियो. र अर्को क्वेसन के थियो भने चाहिँ प्रडक्सन वाइज चाहिँ यसलाई कतिको मलाई साथ दिनुहुन्छ भने, सो प्रडक्सन वाइज एज अ प्रड्युसर्सहरू नयाँ भए तापनि उहाँहरूले यो सबै कुराहरू बुझेर एउटा यङ केटालाई पनि अब होइन उहाँले जे जे भन्नुभएको छ जसरी हुन्छ हामी गरौँ भनेर भन्नुभयो. र यु नो लाइक टेक्निकल डिफिकल्टिजहरू आउँछ तर उत्सव सरको माइकल हाम्रो प्रडक्सन उहाँहरूले चाहिँ जे जस्तो प्रब्लम आउँदाखेरि पनि उहाँहरूले यसलाई कसरी सल्भ गर्ने भनेर एज अ उहाँको टिमले जे पनि अब्स्ट्रक्सन्सहरू आउँदाखेरि उहाँहरूले सबै त्यसलाई सरल बनाइदिनुहुन्थ्यो. म त्यहाँनिर एज अ फ्रेम हेर्दाखेरि मलाई केही पनि प्रब्लम छ जस्तो लाग्थेन तर बिहाइन्ड द सिन त्यो लर्स अफ प्रब्लम्स होइन. सो उहाँहरूले चाहिँ त्यसलाई सरल बनाउनु भयो. सो यो टिम वर्कले गर्दाखेरि चाहिँ एउटा बेटर हुँदै पनि गयो. र नयाँ कलाकार भन्दाखेरि यस्तो हुन्छ, म आफै पनि एउटा भर्खर एक्सपिरियन्स बटुल्दैछु, म आफै पनि नयाँ जस्तै हो. सो त्यो एउटा एनर्जी चाहिँ म्याच हुन्छ, नयाँ होस् या पुरानो होस् होइन. उहाँहरू वेन द एक्टर इज लाइक विलिङ टु डु इट होइन, म उहाँले जे भनेको हुन्छ म त्यो गर्छु भनेर एउटा विलिङ भयो भने एकदम सजिलो हुन्छ. तर कोही बेला चाहिँ अब आफै गर्छु भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ गाह्रो हुने हो. त्यो नयाँ पुरानोमा चाहिँ त्यस्तो केही फरक पर्दैन. म साइडमा छु. नमस्ते नमस्ते. कुन चाहिँ के सम्झ्यो त्यो दुखाइ त कति कति अब त्यो चाहिँ नसम्झ, सुखै सुख चाहिँ सम्झौँ न हुँदैन. अब एक घन्टा जान्छ होला. दुःख त अब यो सबै यो तपाईँको यो सबै टिमहरू समेटेर सबै लिएर उहाँ गएर सुटिङ गरेर सबैलाई मिलाउनु त गाह्रो भइहाल्छ. तर त्यही पनि त्यो सबै गरेको सबैले हामीलाई के अरे सहयोग गरेको चिज हेर्दा चाहिँ अहिले होइन खुसी लागिरहेको छ. त्यस्तो दुःख छैन. खै अपेक्षा त अब अहिले चाहिँ कहाँ दर्शकाउनु भएको छ खै. ए कन्फिडेन्स त फुल कन्फिडेन्स हो नि, नत्र किन हाल्नु ढुक्क छ नि त होइन. दिलीपजीलाई एउटा क्वेसन सोधौँ, फिल्म प्रडक्सन गर्न सजिलो कि फिल्ममा एक्टिङ गर्न सजिलो, कुन गाह्रो? अब फिल्म पनि खेल्नु भएको छ, मेन रोलै हो. खासै भन्यो भने त दाइ पर्फर्म गर्न गाह्रो, पर्फर्म गर्न गाह्रो ल नायक नायक आउनु ठुलो हाँस्ने भएको छ. मेरो लाइफमा त मैले फर्स्ट टाइमै गरेको फिल्म मोदी पनि हो, मेरो लागि त यो एकदमै ड्रिम प्रोजेक्ट नै हो. अब एउटा फिल्म गर्छु अन्त एउटा कलाकार बन्छु भनेर अगाडि बढिरहँदाखेरि मैले जुन मोदी बहिनी टिमसँग भेट्ने मौका पाएँ, अब डिरेक्टर शङ्कर कोइराला, प्रड्युसर दिलीप दाई, प्रड्युसर हरि दाई, उहाँहरूले जुन एउटा सपोर्ट दिनुभयो मेरो लागि, अब म एउटा नर्मल मान्छेलाई एउटा कलाकारको लागि अगाडि बढाउने जुन बढाउने मौका दिनुभयो. अब टिमसँग जोडिसक्दाखेरि उहाँहरू जस्तो सिनियर लाइक रेस्पेक्टेड सर खनाल सर, अब यता रेजिना उप्रेती म्याम, यता वर्ष शिवकोटीजी, त्यसपछि प्रवीण खतिवडा, जीवन भट्टराई, कमलमणि नेपाल, उहाँहरूलाई त म एकदमै रेस्पेक्ट गर्न चाहन्छु. उहाँहरूबाट मैले सब कुराहरू सिक्ने मौका पाएँ. मैले फर्स्ट अलिकति फर्स्टमा एडीको काम पनि गराएँ, सो मैले त्यहाँबाट चाहिँ धेरै अब्जर्भेसन चाहिँ सरोज खनाल सरलाई गराएँ. उहाँबाट मैले धेरै कुराहरू हेर्दा हेर्दै मैले धेरै कुराहरू सिक्ने मौका पाएँ. र चलचित्र मोदी पनि मेरो लागि एकदमै स्पेसल छ, मैले धेरै कुराहरू योबाट सिक्ने मौका पाएको छु. मैले बाहिरबाट देखिरहँदाखेरि चलचित्र यति ठुलो क्यानभास, यति ठुलो महासागर जस्तो मैले सोचेको थिइनँ. जब मैले यसमा इन्ट्री गरेँ, योभित्र धेरै कुराहरू रहेछ, मैले आफूलाई इम्प्रुभमेन्ट गर्नुपर्ने, मैले सिक्नुपर्ने, मैले भोलिको फ्युचरहरू सोचेरदेखि लिएर सबै कुरा मैले यसमा चाहिँ बुझेर अगाडि नै आइरहेको छु. सो समग्रमा भन्ने हो भने सबै कुरा एकदमै राम्रो भयो. मैले आफूले जुन तरिकाले होप गराएको थिएँ, मैले सिनियर्सहरूबाट पाउने सपोर्टहरू होइन, उहाँहरूले मलाई कति सपोर्ट गर्नुहुन्छ, कति कोअपरेटिभ गर्नुहुन्छ भन्ने मैले सोचिरहेको थिएँ, तर त्यो मैले एकदमै पोजिटिभ पाएँ. सो मेरो लागि एकदमै बेस्ट एक्सपिरियन्स रह्यो. र अझै पनि अब कन्फिडेन्स बढ्दैछ, नेक्स्टमा अझै राम्रो गर्नेछु, त्यही नै छ मेरो लागि चाहिँ. एकदमै सेटिस्फाइड छु.
एक त गीत पनि यति राम्रो बनेर आयो हैन म यसै पनि एसडी जीको एकदमै उहाँको अहिलेको आइरहेको गीतहरू मेलोडी यो सबै कस्तो राम्रो अनि उहाँको गीतमा चाहिँ कुनै दिन फिचर्ड हुन पाऊँ भन्ने एउटा इच्छा थियो कि सो यो इच्छा पुरा गरिदिनु भएको छ हाम्रो मोदी बहिनी टिमले एसडिजीले पनि अफकोर्स उहाँले त यति राम्रो गीत बनाएर गर्नुभएको छ प्लस यसमा अब भिजुअलाइजेसनदेखि लिएर सबै कुरा सबै हामीले सोचेको भन्दा जुन फर्स्ट फेजमा एउटा प्लानिङमा बसेका थियौँ त्यतिखेर एउटा भिजुअलाइजेसन हुन्छ यस्तो बन्छ होला गीत भन्दाखेरि त्योभन्दा धेरै नै राम्रो पाएँ अनि एकदमै सेटिस्फाइड छु खुसी छु म चाहिँ एक्ज्याक्टली तपाईँले भने जस्तै यो वर्ष त म्याक्सिमम् नयाँ फेसहरू डेब्यू भइरहनु भएको छ होइन म पनि नयाँ फेस नै हो अब जुन तरिकाले अहिले चलिराख्नु भएको दाईहरू हुनुहुन्छ सिनियर्सहरू हुनुहुन्छ उहाँहरूको एउटा लेभल छुट्टै छ अब आफूलाई पनि उहाँहरूलाई देखेर अगाडि बढ्ने मन हुन्छ होइन उहाँहरूबाट धेरै कुराहरू सिकेर आइरहेको छु सिक्दैछु भविष्यमा सिक्ने पनि छु र आफूलाई अब कस्तो भने आफ्नो वेमा लागिसकेपछि कन्फिडेन्टली लाग्ने होइन सो मेरो लागि पनि अब आफ्नो मैले मेरोबाट दिने कुराहरू 100% म दिएर अगाडि आउँदैछु आशा छ राम्रो हुन्छ होला जस्तो लाग्छ अब हेरौँ फ्युचर होइन कस्तो छ तर जे होस् आफ्नो तर्फबाट आफूले चाहिँ 100% नै दिन्छु त्यो नै अलिकति गाह्रो चाहिँ हुन्छ किनभने अब अलरेडी एक्सपिरियन्स भइसकेको चिजहरू र त्यो बिचमा एउटा कम्युनिकेसन ग्यापहरूदेखि लिएर हरेक कुराहरू टेक्निकली पनि धेरै नयाँ चिज कसैले गर्दै हुनुहुन्छ भने त्यहाँ धेरै कुराहरू हाम्रो एक्सपिरियन्सको हिसाबले धेरै कुराहरू सिकाउनु पर्ने पनि हुन्छ कतिपय ठाउँमा मेरो एक्सपिरियन्स चाहिँ केही समय अगाडि जति पनि मैले नयाँ टिमहरूसँग काम गरेँ त्यति गुड एक्सपिरियन्स चाहिँ भएन किनभने एउटा कन्फिडेन्स उहाँहरू बोकेर आउनुहुन्थ्यो त्यो कन्फिडेन्स देखेर मैले काम गर्थेँ होइन तर पछि काम गर्दै जाँदाखेरि नै फ्लोरमै थाहा हुन्छ कि यो सङ्ग कस्तो बन्दैछ अनि धेरै कुराहरूको ऊ हुन्थ्यो त्यसपछि मैले एक लेभलमा म के कहाँ पुगिसकेको थिएँ भने म चाहिँ नयाँ टिमसँग काम गर्दिनँ अब मलाई पुग्यो भन्ने हुन्छ नि उहाँहरूलाई सपोर्ट गर्ने हिसाबले काम गरिन्थ्यो तर धेरै धेरै दुःख धेरै ऊ हुन्थ्यो कि प्रेसर हुन्थ्यो कि सो यो टिमसँग पछि फेरि जोडिसक्दाखेरि चाहिँ जति टाइम काम गर्दै गयो त्यति नै रमाइलो खुसी अनि एकदमै ढुक्क फिल भइरहेछ प्लस उहाँहरू कस्तो पनि हुनुभयो भने नयाँ भएर पनि हामी सबैजनाको कुराहरूलाई एकदमै सुन्ने पनि वेलकमिङ पनि सबैको सजेसनहरू पनि लिने दाइ यसो गरौँ न यसो गर्दाखेरि चाहिँ बेटर हुन्छ कि भन्दाखेरि वाइ नट राम्रो कसरी हुन्छ त्यो गर्नु पऱ्यो भन्ने हिसाबले सो दे आर सो वेलकमिङ कि त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझ छुट्टै एनर्जी आउने कि इभन यही गीतको टाइममा पनि हामीले कति धेरै एक्सप्लोर गऱ्यौँ होइन कसलाई गराउने जो बेस्ट हुन्छ त्यसैलाई गरौँ न भन्दाखेरि अफकोर्स गर्ने नै त्यही हो फिल्म राम्रो बनाउनुको लागि जे बेस्ट हुन्छ त्यही गर्ने हो भन्ने नै उहाँहरूको माइन्ड सेट छ कि सो यसले गर्दाखेरि चाहिँ त्यो एउटा कन्सेप्ट चाहिँ मेरो अहिले अब ब्रेक भएको छ होइन उहाँहरूसँग काम गरिसकेपछि यसपालि चाहिँ त्यस्तो दुःख भएन एकदमै खुसी भयो रमाइलो एउटा फ्यामिली जस्तो सबैजनासँग यो फेरि मिक्सर भएको छ अब पुरानो सिनियर एक्टरहरूदेखि लिएर नयाँ होइन सबैजनाको त्यो मिक्सचरले पनि एकदमै इन्ट्रेस्टिङ बनाएको छ कि सो यसपालि चाहिँ एकदम एकदमै राम्रो एक्सपिरियन्स भएको छ मलाई पनि थाहा छैन कति चलचित्र एक दुईवटा त अब त्यहाँ फ्युचरको त मलाई केही पनि थाहा छैन हेर्नुहोस् होइन अब अहिलेसम्मको अब जे जस्तो पनि कामहरू भइरहेको छ जे पनि प्रडक्टहरू जे जुन किसिमले फिल्म रिलिज गर्नुको लागि तयारी गर्नुपरिने हो त्योभन्दा धेरै बेटर वेमा उहाँहरू एकदमै प्रिपेरेसनमा लाग्नु भएको छ यो देख्दाखेरि चाहिँ आई डोन्ट थिङ्क हामी कोही पनि डिसअपोइन्ट हुन्छ जस्तो लाग्दैन अब फिल्म चल्नु नचल्नु भनेको अब अडियन्सको टेस्टको कुरा हो एट द एन्ड होइन हामीले फिल्म रिलिज भएको दिनसम्म हो मिहिनेत गर्ने त्यो पछि भनेको सबै हामीले अडियन्सलाई छोड्ने हो त्यसको त म जिम्मेवारी लिन सक्दिनँ तर त्यो टाइमसम्मको चाहिँ उहाँहरूको जति एफोर्ट लाग्नुपर्ने हो त्योभन्दा चाहिने भन्दा बढी नै अझै बेटर एफोर्ट दिइरहनु भएको छ त्यसले गर्दा चाहिँ एकदमै